ए भिनाजु, आचे भिनाजु पो भनेर मरिछु। तिमीले माग्ने बुढा अहिलेसम्म सबै काम मैले नै गर्नुपर्ने, अलिकति त बाँडफाँड गरेर गर्दा पनि त हुन्थ्यो नि। मैले मात्रै दोलाएको छ दोलाएको छ के हो पार। विज्ञान बहादुर बन्ने समय आएको छ, वैज्ञानिक युगमा चिन्तन गर्नुपर्छ अबको समय। त्यो सम्झिँदा अहिले पनि माफ माग्न मन लाग्छ होइन। अब त्यो बुद्धि भएर मैले जानेर गरेको चिज होइन, मैले बिहानदेखि बेलुकासम्म यत्रो काम गरिसकेँ, अहिलेसम्म उपरखुट्टी लाएर बसेको छ, थचिएको छ, तेरो पिँधामा पिलो आउला नि। नमस्कार, KTMKhabar.com को विशेष संवादमा तपाईँलाई स्वागत छ। म हुँ राज कार्की। आजको विशेष संवादमा हामीसँग जोडिन आइसक्नु भएको छ नेपाली हास्य व्यङ्ग्य क्षेत्रका अत्यन्तै चर्चित कलाकार हामीसँग हुनुहुन्छ। उहाँको नामले भन्दा पनि सबै दर्शकहरूले उहाँलाई उपनामले चिन्ने गर्नुहुन्छ। उहाँ हुनुहुन्छ बान्द्रे अर्थात् सुरज चापागाई। उहाँलाई स्वागत गरौँ आजको विशेष संवादमा। स्वागत छ सुरजजी तपाईँलाई आजको विशेष संवादमा। धन्यवाद राजजी। KTMKhabar.com तपाईँहरूले मलाई बोलाएर मौका दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आजभोलि केमा व्यस्त रहनुहुन्छ? आज खास त्यस्तो व्यस्तता छैन, केही कार्यक्रमहरू गरिन्छ, कार्यक्रमहरू व्यस्त हुन्छ। कस्ता खालका कार्यक्रमहरू गरिराख्नु भएको छ? अहिले गरिरहेको कार्यक्रमहरू चाहिँ विद्यार्थीहरूलाई मोटिभेट गर्ने एउटा प्रोग्राम बनाएको छु, त्यो प्रोग्राममै बिजी भइरहेको अवस्था छ। अलिक फरक सुनियो नि, एउटा हास्य व्यङ्ग्य क्षेत्रमा लाग्नुभएको मान्छे तर आज चाहिँ मोटिभेसनको कुरा गरिराख्नु भएको छ, यो अलिकति क्लियर बना गरिदिनुहुन्छ कि? यो समय सँगसँगै मान्छे चल्नु पर्दो रहेछ। हिजो वीरबहादुर भएका थिए खुकुरी चलाएर, खुकुरीको भरमा युद्ध गरे, लडे, जिते, वीरबहादुर भए। अब समयअनुसार चल्नुपर्छ, त्यो बहादुरी सधैँका लागि कायम गरेर राख्नुपर्ने हो भने अब विज्ञान बहादुर बन्ने समय आएको छ, वैज्ञानिक युगमा चिन्तन गर्नुपर्छ अबको समय, समयअनुसार चल्नुपर्छ भन्ने हिसाबले हामी यस्तो विद्यार्थीहरूलाई मोटिभेट गर्ने प्रोग्रामहरू बनाएर देखाइरहेका छौँ। भनेपछि अब यो एउटा मोटिभेसन कलाकारले बनाएको भनेपछि कि त यो वृत्तचित्र हुनुपर्छ, कि त यो सर्ट मुभी हुनुपर्छ, कि त यो एउटा फिल्म हो, यसलाई के भन्न चाहनुहुन्छ? यो म चाहिँ डकुमेन्ट्री फिल्म भन्न चाहन्छु, उसलाई बुझाउनको लागि, त्यसलाई बुनेर, धेरै कुराहरू बुनेर यो यस्तो हुन्छ भनेर बाँधिएको हुन्छ, यो डकुमेन्ट्री फिल्म भन्न चाहन्छु यसलाई म। भनेपछि आज दर्शकहरूले यो कुरालाई खुल्दुली नै हुन्छ होला, यो खुल्दुली हामी पक्कै पनि यसलाई निहाल्नेछौँ। र यो फिल्म चाहिँ वास्तवमा कसरी निर्माण गर्न चाहिँ तपाईँ यो प्रति प्रेरित हुनुभयो अथवा प्रोत्साहित हुनुभयो अथवा लाग्नुभयो? यो कस्तो भने, हामी दर्शकमा जाँदाखेरि हामीसँग विद्यार्थी साना साना केटाकेटीहरू पनि खुसी हुने, उनीहरू हामीले प्रोग्राम हामीलाई देख्न पाउँदा बालबालिकाहरू खुसी हुन्छन् भने बालबालिकाको लागि कार्यक्रम किन नबनाउने त? जुन ठाउँमा कार्यक्रममा गएका थियौँ हामी, त्यो ठाउँमा खुसी भएको कारणले गर्दाखेरि उनीहरूकै लागि चेतनामूलक कार्यक्रम बनाऊँ भन्ने सोचले नै निर्माण गरिएको हो यो। पक्कै पनि एउटा हास्य व्यङ्ग्यमा क्षेत्रको मानिसले चेतनामूलक कार्यक्रम बनाउँदाखेरि त्यसमा हास्य विधा त पक्कै नै छ। यो हास्यसँगै हुनाले यसमा चाहिँ को को कलाकारहरू इन्भल्भ हुनुहुन्छ? यसमा धेरैजना छौँ। सुरवीर पण्डित दाई हुनुहुन्छ, म आफैले पनि खेलेको छु, निरु खड्का दिदी हुनुहुन्छ, राजेश नाथ, अनि लक्ष्मण पौडेल, रेशम बुढाथोकी, पल्पसा दिदी, पल्पसा डङ्गोल हाम्रो मेरी भाषामा चम्सुरी भएर चिन्नुहुन्छ, उहाँ हुनुहुन्छ, धेरैजना कलाकारहरू हुनुहुन्छ यसमा। यो डकुमेन्ट्री चाहिँ तपाईँले विद्यालयमा देखाइराख्नु भएको छ कि कुनै फिल्म हलहरूमा कसरी देखाउनु भएको छ? यो कुनै ठाउँमा पाइक पर्ने हलहरू खोजिन्छ, त्यो ठाउँमा हलमा जम्मा गरेर देखाइन्छ। यो फिल्मको कस्तो फिडब्याक पाइराख्नु भएको छ विद्यार्थी, अभिभावक र शिक्षकहरूबाट? एकदम राम्रो छ, जो हेर्न आउनुहुन्छ। कति ठाउँमा त अब हल हुँदैन, हल नभएपछि भुइँमा राखेर देखाउनु पर्यो। विद्यार्थीहरू यो म्यासेज सँगसँगै म्यासेज कमेडी छ, हाँस्दा हाँस्दै उता नै पर्छन् बच्चाहरू। भनेपछि तपाईँले बच्चाहरूलाई, अभिभावकलाई खुसी दिइराख्दाखेरि केही न केही दामहरू पनि राम्रै कमाउनु भयो जस्तो छ नि? दाम भन्दा पनि गरेको काममा खुसी भएको देख्दाखेरि त्यसमै सन्तोष छ मलाई चाहिँ। दाम भन्ने कुरो सामान्यतया हिसाबले हुन्छ, जुन दाम भन्दा पनि धेरै खुसी दिन पाइन्छ नि, त्यो चाहिँ जित हो जस्तो लाग्छ मलाई। यो कुन कुन जिल्लाहरूमा देखाइराख्नु भएको छ अथवा काठमाडौँ भ्यालीभित्रै हुनुहुन्छ तपाईँ? अहिले चाहिँ हामी काठमाडौँमै छौँ, अब केही समयपछि हामी चितवनको लागि तयारी गर्दैछौँ। कतिवटा जिल्लामा पुगिसक्नुभयो? यो झापा, मोरङ, सुनसरी, धनकुटा, काभ्रे, उदयपुर, कास्की, भक्तपुर, ललितपुर, काठमाडौँ, यति जिल्लाहरूमा लगभग भइसक्यो।
यसले विद्यार्थीहरूलाई कस्तो खालको सन्देश दिन्छ, अलिकति केही भन्दिन मिल्छ? यसमा सन्देश कस्तो छ भने पढ चाहिँ के हो त, एउटा विद्यार्थीहरूलाई घरमा पनि हामी पढ भनिराखेका हुन्छौँ, खेल्दा पनि पढ, सुत्ने बेला भयो नि पढ, स्कुलमा पनि पढ, बिहानदेखि बेलुकासम्म पढ मात्रै भयो क्या, पढ के हो त, पढ्ने के हुन्छ, नपढ्ने के हुन्छ, कसका लागि पढ भनेको रहेछ त, ए पढ्ने यस्तो हुन्छ, नपढ्ने यस्तो हुन्छ, मैले त पढ्नु पर्ने रहेछ, मलाई त पढ भन्नुको कारण त मेरै लागि पो रहेछ त भन्ने कुराहरू उसलाई ज्ञान दिलाउँछ। यसमा चाहिँ तपाईँले त्यो फिल्मको सबैभन्दा ठुलो उत्पत्ति अथवा त्यो फिल्म चाहिँ एउटा सिर्जना गर्न कोबाट प्रेरित पाउनुभयो? यो एउटा स्कुलमा पुगेको थिएँ, नवजीवन स्कुल गङ्गबुमा, त्यहाँ एउटा स्कुलको गीत रहेछ क्या आफ्नै किसिमको, नवजीवन मेरो बाटो, त्यो गीत सुने मैले, त्यो गीत सुन्दा एउटा बाटो देखाउने अर्को मुभी पनि त भन्छ नि त, एउटा नवजीवन स्कुल एउटा बाटो विद्यार्थीको हुन्छ भने अर्को स्कुललाई विद्यार्थीहरूलाई एउटा गोरेटो वे बनाउनको लागि सकारात्मक सन्देश दिनलाई मुभी पनि हुन्छ भन्ने सोचले चाहिँ मैले यसलाई निर्माण गरेको हुँ। तपाईँले जनचेतनामूलक क्षेत्रमा छिरिराख्दा हाँस्य व्यङ्ग्यलाई चाहिँ तपाईँले बिर्सेको हो त? बिर्सेको होइन, यो पनि जस्तो बालबालिकालाई दिने कुराहरूमा चेतना पढ्दा जतिखेर पनि भनेकै छ नि, अघि भने नि मैले घरमा नि पढ, खेल्दा नि पढ, जतिखेर पढ किन, हामीले पनि मुभी देखाउँदा पढ मात्रै भन्यौँ भने बच्चाले हाम्रो मुभी हेर्दैन क्या, पढ सँगसँगै सिक, त्यो बनाउने देखाउने कुराहरूलाई हामीले बुनेका हुन्छौँ, बाँधेका हुन्छौँ, हँसाउँदै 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 उसलाई बुझाइरहेका हुन्छौँ, अनि उसले हेर्छ, मन पराउँछ, अनि यसमा म्यासेज कमेडी नै छ, हाँस्य व्यङ्ग्यलाई हामीले बिर्सेका छैनौँ। भनेपछि अब तपाईँले चेतनामूलक फिल्महरू नै बनाउँदै आफ्नो हाँस्य विधा र त्यो क्षेत्रलाई प्राथमिकता दिनुहुन्छ भन्दा के हुन्छ? एकदम, म अर्को मुभी पनि लेखिरहेको छु बालबालिकाहरूकै लागि हितमा भनेर, हामी परीक्षा मात्रै पास होइन, मान्छे जीवनमा पनि पास हुन सिक्नुपर्छ भन्ने एउटा सकारात्मक सन्देश दिने खालको एउटा गीत पनि बनाइरहेको छु मैले। अब अलिकति व्यक्तिगत जीवनतिर जाउँ न, भर्खर तपाईँले एक वर्ष जति भयो होला दाम्पत्य जीवनमा वैवाहिक बन्धनमा बाँधिनु भएको, त्यो जीवन चाहिँ कसरी चलिरहेछ अलिकति केही? एक वर्ष अलि पुगेको छैन होइन, 8 महिना जति भइरहेछ, जे होस् राम्रो छ, खुसी छौँ हामी। अलिकति तपाईँले आफूलाई सिङ्गल लाइफमा र दाम्पत्य जीवनमा वैवाहिक बन्धनमा बाँधेपछि आफूलाई कतिको फरक पाउनुभयो? एउटा व्यावहारिक भन्ने कुरो, पहिलो कुरो म व्यावहारिक कुराहरूमा म पहिलेदेखि नै जीवनमा बिहा गर्नुभन्दा अगाडिदेखि नै घर व्यवहार गरेरै आएको मान्छे हुँ, घर व्यवहार चलाउनलाई के गर्नुपर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ, मलाई खास त्यस्तो गाह्रो केही पनि भएन, बिहा गरेपछि यस्तो हुन्छ उस्तो हुन्छ केही सुनिन्थ्यो होइन, तर त्यस्तो केही पनि छैन, म जस्तो थिएँ पहिला अहिले पनि त्यस्तै छु। भाउजूको सबैभन्दा मनपर्ने कुरा चाहिँ के हो? मलाई प्रायः सबै नै मनपर्छ, सबै नै मनपर्छ, उनले मन परेरै बिहा गरेको हो, सबै कुरै मनपर्छ मलाई, मन नपर्ने भन्ने यस्तो भन्ने खालको अहिलेसम्म छैन, देखि एक दिन फेरि भनौँला। पक्कै पनि हामी उहाँको दाम्पत्य जीवनको कुरा गरिरहेको थियौँ, अलिकति म तपाईँलाई चाहिँ तपाईँको एउटा व्यक्तिगत जीवन सँगै रहेर तपाईँको कलाकारिताको सुरुवातको दिनलाई सम्झिन चाहन्छु। तपाईँले सबैभन्दा पहिला चाहिँ खेल्नुभएको कुनै सिरियलको एउटा डाइलग सम्झिँदा कुन डाइलग याद आउँछ तपाईँलाई? मलाई डाइलग चाहिँ ठ्याक्कै थाहा छैन, त्यति बेला टेलिभिजन भनेको एउटा मात्रै थियो नेपाल टेलिभिजन, अब त्यतिखेर हिजो आजको कुरामा अभिनय गरेको थिएँ, एउटा नवराज भन्ने क्यारेक्टर, घरमा काम गर्ने कान्छोको क्यारेक्टर दिनुभएको थियो सन्तोष दाईले, त्यो क्यारेक्टर गरेको थिएँ नवराज भन्ने, ठ्याक्कै डाइलग चाहिँ मलाई याद भएन, काम गरिरहेको एउटा पात्र उसले घरमा काम गरेको तलब लिएर गएर विदेश जान्छु भनेर एउटा दलाल फटालाई चाहिँ फसाउने सिन दृश्यमा म फस्ने पात्रको भूमिका मैले गरेको थिएँ, त्यो कन्सेप्ट चाहिँ थाहा छ यस्तो खालको थियो भनेर, तर त्यो ठ्याक्कै डाइलग चाहिँ मैले सम्झिन सकिनँ। तपाईँले मेरी बासेमा धेरै भाग खेल्नुभयो, लगभग 450 नै भाग खेल्नुभयो, त्यो भागमध्येमा सबैभन्दा बढी आफूलाई मन परेको एउटा डाइलग सम्झिँदा कुन सम्झिनुहुन्छ? अब त्यतिखेर मन परेको सबैभन्दा डाइलग प्राय धेरै छन् डाइलगहरू होइन, साल भिनाजुकोमा परेको थियो हाम्रो बोलीचालीको भाषामा, ए भिनाजु आचे भिनाजु पो भनेर मरिछु, तिमीलाई माग्ने बुढा अहिलेसम्म सबै काम मैले नै गर्नुपर्ने,
अलिकति त्यो बाँडफाँड गरेर गर्दा पनि त हुन्थ्यो नि, मैले पनि त्यो दोलाएको छ दोलाएको छ क्या पार यो खालको बोलीचालीहरू भइरहन्थ्यो होइन। अनि त्यो सम्झिनु पर्दा धेरै छन् भिनाजु, सानो भिनाजुको दिदीभाइको तँलाई घुइटी हेर न काम गरेको ताल, मैले बिहानदेखि बेलुकासम्म यत्रो काम गरिसकेँ अहिलेसम्म उपरखुट्टी लाएर बसेको छ थचिएको छ तेरो पिँधामा पिलो आउला नि भन्ने खालको डाइलगहरू थिए होइन। धेरै छन् अब कति छन् होइन। तपाईँले आफूले आफ्नो वास्तविक नाम र बान्द्रेलाई कसरी लिइराख्नु भएको छ? अब वास्तविक नाम भनेको मेरो आफ्नो नाम भइगयो, बान्द्रे भनेको मैले गरेको क्यारेक्टरको नाम हो, मलाई चिनाउने नाम हो होइन, मलाई चिनाउने नाम र चिन्ने नाम मेरो आफ्नो नाम यसरी नै हेर्छु म। अलिकति बाल्यकालतिर फर्किँदाखेरि तपाईँको बाल्यकाल चाहिँ कसरी बितेको थियो? अलिकति एउटा सामान्य गाउँमा जन्मेको मान्छे म, अलिकति चकचके चकचके स्वभावको पनि, हामीले पढ्दाखेरि अब स्कुल जाँदाखेरि पनि अलिकति केही हिँडेर डिस्टेन्स टाढै हुन्थ्यो, हातमा किताब बोकेर ओरदोर गर्थ्यौँ, चकचके चकचके खालको थियो होइन। त्यो बेलामा अब मलाई कसैले पिट्यो भने उसको भाइ बहिनी को छ उसलाई म पिट्थेँ अनि उसले पनि मलाई पिट्दैन्थ्यो, त्यस्तो खालको छुच्चो प्रविधिको थिएँ। तपाईँ त्यो छुच्चो भएर नै नाम पनि ठ्याक्कै बान्द्रे जुरेको त होइन नि, त्यो त्यही दैवले त्यही जुराइदिएको पनि हुनसक्छ। तपाईँले आफ्नो बाल्यकालमा एकदमै फटा गरेको अथवा एकदमै चकचक गरेको कुरा सम्झिँदा चाहिँ कुन कुरा सम्झिनुहुन्छ? त्यो सम्झिँदा अहिले पनि माफ माग्न मन लाग्छ होइन। अब त्यो बुद्धि भएर मैले जानेर गरेको चिज होइन, स्कुल थियो, स्कुलको पछाडिपट्टि काँस थियो क्या, खर हुन्छ नि, त्यो खर सुकेपछि त आगो लाग्यो भने चट्टटटटटट बल्ने हुन्छ, काठको स्कुल होइन। एकजना साथी थियो, त्यो साथीले चाहिँ सँगै गइरहेको थियौँ खल्तीमा, हामी बगर गोठालो जाँदा आउँदा जाँदा बाटोमा स्कुल पर्थ्यो, त्यो साथीले सलाइ गरेर त्यो खरमा आगो हालिदियो है। आगो हाल्ने बित्तिकै ला के भयो, अब हामी निभाउनु पर्ने, निभाउँदा निभाउँदै निभाउन सकेनौँ अनि भागेको थियौँ। त्यो चाहिँ ठुलो एउटा पश्चाताप अहिले पनि हुन्छ क्या, स्कुलमा आगो लागेको थियो भन्ने डर लाग्छ क्या। भनेपछि तपाईँले एउटा आफ्नो पढ्ने विद्यालयमै आगो लगाएर ठुलो भुल गर्नुभएको थियो? लगाएको पनि होइन, त्यो बालापन बाल्यकालमा होइन, कुनै जाडो भएको बेलामा आगो ता बालेर तापौँ भन्दा बलेको सुकेको खर भेट्दाखेरि सलाइ गरेर आगो लागिएको थियो। भनेपछि तपाईँ एउटा ताप्नलाई त्यो जल छ त्यस्तो ठुलो आगो लाग्छ भन्ने थाहा ज्ञान नै क्या, बाल्यकालको ती गल्तीहरू पनि महसुस गर्छु म। एउटा नाबालकमा गरेको गल्तीले आजसम्म पछुताइराख्नु भएको छ। पनि स्कुलमा है आगो लागेको थियो भने कहाँ बसेर पढ्ने होला जस्तो फिल हुन्छ नि त एउटा, त्यो खालको चाहिँ अहिले पनि भइरहन्छ। अब अलिकति तपाईँको एउटा जन्मेको ठाउँ, आफ्नो जन्मथलो र कलाकारिताको क्षेत्र सुरु गर्नुभएको कुरा अलिकति बताइदिनुहोस् न। म झापामा जन्मेको हुँ, कोबारा गाविस अहिले नगरपालिका भएको छ होइन, त्यो त्यही ठाउँमा झापाको बालुबथान भन्ने ठाउँमा म जन्मेको हुँ। 2058 सालदेखि म काठमाडौँ आएको हुँ, 2058 साल जेठ 2 गते बिहानको 8 या 8:30 बजीको समय चाहिँ घर छोडेर म काठमाडौँ हिँडेको होइन, त्यतिसम्म चाहिँ मलाई याद छ। अनि अब तराईतिर त पाहाडबाट झरेको हामी जन्मिनँ पो तराईमा जन्मियौँ त, हामी बुवा आमाहरू चाहिँ पाँच थरमा जन्मस्थान, पछि तराईमा आउनु भयो झापामा बालुबथान भन्ने ठाउँमा, हामी त्यहीँ जन्मियौँ त्यहीँ हुर्क्यौँ र पछि 58 सालदेखि चाहिँ म काठमाडौँ आएको हुँ। अनि तपाईँले आफ्नो कलाकारिता अथवा काठमाडौँ आएपछि तपाईँ कुन क्षेत्रमा लाग्नुभयो र कलाकारितातिर एकैचोटि लाग्नुभयो कि अरू क्षेत्र थियो तपाईँ? पहिलो कुरो त कलाकारिता गरेर टिक्नलाई नै गाह्रो हुन्थ्यो, यतिखेर जस्तो धेरै टेलिभिजन च्यानलहरू थिएनन्, एउटा मात्रै टिभी च्यानल, कार्यक्रम पनि एउटा दुईवटा, कहाँ खेल्न पाइन्छ, कोसँग भेट्दाखेरि खेल्न पाइन्छ भन्ने आश हुन्थ्यो, अनि त्यो खेल्न आश त्यो धाउने समयमा काठमाडौँमा टिक्न गाह्रो पनि, आय स्रोत नै बाँच्नु त पर्यो, के गर्ने भन्दाखेरि सामान्यतया बिजनेसहरू गरिन्थ्यो, अनि त्यही बिजनेसले चाहिँ टिकाउँदै टिकाउँदै कलाकारितालाई डेभलप गर्दै गर्दै बिस्तारै लग्यो, पछि टेलिभिजन च्यानलहरू पनि थपिँदै गएँ, हामी चाहिँ एनटिभीमै सिरियलहरू चलिराखेँ, एनटिभीकै प्रोग्रामहरूमा हिट हुँदै गयौँ, अनि त्यसपछि केही प्रोग्रामहरू पाउन थाल्यौँ, प्रोग्रामहरू पाउँदै जाँदाखेरि बाँच्ने आधारहरू बन्दै गएँ। भनेपछि त तपाईँ एउटा व्यापारी पनि हुनुहुँदो रहेछ, व्यापार सायद म कलाकारितामा लागेको थिइनँ भने म एउटा राम्रै व्यापारी भइसक्थेँ। तपाईँले सबैभन्दा पहिलो खेलेको सिरियल अथवा फिल्म अथवा सडक नाटक के सुरु गर्नुभएको थियो? पहिला चाहिँ मैले एक्टिङ सिकेको थिएँ, एक्टिङ सिक्ने क्रममा सिरियलमा चान्स पाएँ, सिरियलमा चान्स पाएपछि कलाकारितालाई निखार्न त अब
रङ्गमञ्चतिर काम गर्नुपर्छ, अरू ड्रामाहरू पनि गर्नुपर्छ भनेर सिक्दा सिक्दै फेरि अरू नाटकहरू पनि खेल्न थालेको थिएँ मैले। तपाईँले सुरुमा खेलेको नाटक याद छ? सामुदायिक वन नै हाम्रो भविष्य, भनेपछि त्यो पनि एउटा जनचेतनामूलकै थियो। हामी सबै मिलिमिली सामुदायिक वन पारौँ झिलिमिली भन्ने एउटा नारा नै थियो। सामुदायिक वनहरूको सुरक्षा गर्नुपर्छ, रक्षा गर्नुपर्छ, वन विनाश भयो भने यस्तो यस्तो हुन्छ भन्ने खालको जनचेतनामूलक नाटक थियो। त्यो राम्रो थियो, अहिले सम्झिन्छु म त्यो नाटक पनि। हामी अन्त्यतिर आइपुगेको छौँ, यो अन्त्य टाइममा चाहिँ तपाईँ दर्शकलाई के भन्न चाहनुहुन्छ? अब अन्त्यमा फर्स्टमा सबै कुरो भन्दाखेरि, अहिलेसम्म हामीले गरेको कलाकारितामा कहिलेकाहीँ हामीले गल्ती गऱ्यौँ या अहिले पनि बोल्दा बोल्न जानिएन भने माफ गरिदिनु होला। केही कमी कमजोरी, अब चाहिँ तपाईँहरूले तिमीहरूले गर्ने काम चाहिँ यो हो, यस्तो खालको काम गर्दाखेरि हुन्छ भनेर सल्लाह सुझाव छ भने दिनुहोला। हामीले जानेनौँ बाटो बिरायौँ भने सकारात्मक बाटोतिर हामी जहिले आउनेछौँ। तपाईँहरूको सल्लाह सुझावको पनि आशा गर्दछौँ। तपाईँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँले पनि आफ्नो महत्त्वपूर्ण प्रोग्राममा मलाई बोलाएर बोल्ने मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। केटिएम खबर .com को विशेष संवाद को बात सकिएको छ, हामीलाई बिदा दिनुहोस्। हस्त नमस्कार।